चिन्नु भएको छ उहाँको नेतृत्वमा हामी अब हामी नगरपालिकामा जाँदै छौ तपाईहरु सबैले हामीलाई यो गठबन्धनलाई अत्यधिक मतले जिताएर तपाईहरुको मद्रासाको समस्या तपाईहरुको जग्गाको समस्या तपाईहरुको नानीहरु पढेको छ नागरिकताको समस्या बाटोको समस्या अरु सबै कुराको समस्याहरु हामी हल गर्छौ हामीलाई जुन किसिमको शासितवालाजीले लेखिदिनु भएको संविधान अनुसार सबैको अधिकार सदुपयोग गर्नको निम्ति तपाईहरुको अधिकार अनुसार तपाईले सबैलाई सेवा सुविधा पुर्याउनको निम्ति हामी गठबन्धनबाट उठेका छौ तपाईहरुले हामीलाई अत्यधिक मत दिनुहोस् र त्यो संविधानले पाएको अधिकार तपाईले पुरै प्रयोग गर्नको निम्ति हामी त्यो काम गर्ने प्रतिबद्ध छौ तपाईहरुलाई अनुरोध गर्दछु धेरै बुझ्नु हुन्छ हेर्नु हैन लामो समय सम्म अहिले हाम्रो नेता गणेश पोखरेल समाजको काम गर्दै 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 आउनुभयो काम उहाँले केही नराम्रो गर्नु भएको छ मनसुभाले केही नराम्रो गर्नु भएको छ हैन कौशीमा सागसब्जी पलाएर पनि खानु भयो बन्दुक कार्कीले केही नराम्रो गर्नु भएको छ छैन तपाई देख्नु भएको छ नि यो एकदमै हाम्रो एउटा राम्रो टिम मन मिलेको टिम छ तपाईहरुको सेवामा तपाईहरुको निम्ति काम गर्नको निम्ति हामी आएको छौ अब हामीले केही गा चाहेको छैन म त पेन्सन खान्छु मेरो पुस्तालाई पुग्ने छ गणेश पोखरेलको कृतिनगरको जग्गा बेचे लिएर तपाईहरुको सेवा गरेको छ अब हाम्रो इच्छा के हो त भन्दा तपाईलाई माया दयाले दिएर होइन अधिकार संविधानमा लेखेको अधिकार छ नि त्यो अधिकार तपाईलाई दिएर त्यो अधिकार अनुसारको तपाईको मद्रासाको काम गर्ने त्यो मस्जिदको काम गर्ने जग्गाको काम गर्ने नागरिकताको काम गर्ने विकासको काम गर्ने त्यो काम गर्नको निम्ति तपाईहरुको काम गर्ने निम्ति हामी आएको छौ तपाईहरुले तल तपाईहरु अहिले मैले तपाईलाई अनुरोध गर्छु तपाईहरुले तल काम गर्न तयारी गर्नुस् तपाईहरु मद्रासाको काम के गर्ने जग्गाको काम के गर्ने विकासको काम के गर्ने नानीहरुको नागरिकताको काम के गर्ने त्यो सबै कामहरु कसले गर्ने हामीले के तपाईले कसले गर्ने भन्नु त तपाईहरुले गर्ने हामीले चाहिँ गणेश पोखरेलले सहयोग गर्दिन्छ म योजना ल्याएर तपाईहरुलाई दिन्छु बन्दुक कार्के यता तपाईको जङ्ग र शैली मनोज सुब्बाले तपाईहरु घोडामा बसेर काम गर्नुहुन्छ है हामीले शिक्षामा 10% जति लगाएको छौ स्वास्थ्य कसैलेको स्वास्थ्य पाउनु भएको छैन 3500 को तपाईको चाहिँ नि सामाजिक त्यो स्वास्थ्य बीमा भएको छैन नि हो त्यस्तोहरु सबै काम गर्ने जो मुस्लिम भाइहरुको विपन्न वर्गको परिवार छ नानी पढाउन पाएको छैन स्वास्थ्य सेवा पाएको छैन बुढापुढी हुनुहुन्छ तपाईहरुले घरमा आएर डाक्टर लिएर आएर हामीले चेक जाँच गरेर सेवा गर्ने इच्छा राखेको छौ हामीले अल्लाहसँग दुआ गर्नुहोस् गर्नुहुन्छ सबैले ल अल्लाह तआला थ्याङ्क यू